के तपाईँले एउटा लिडर बन्न चाहनुहुन्छ? एउटा गुड लिडर, एउटा ग्रेट लिडर बन्नको लागि सबैभन्दा बढी महत्त्वपूर्ण के कुरा रहन सक्छ? आज मैले 2वटा पोइन्ट लिएर आएको छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, इफ यु वान्ट टु बी लिडर अफ पिपल देन यु निड टु मास्टर अफ वर्ड्स। ताकि तपाईँहरूले बोल्ने शब्द र तपाईँहरूले बोल्दा छनौट गर्नुभएको शब्द नै सबैभन्दा ठुलो हतियार हुन् र सबैभन्दा बढी महत्त्व राख्छ। जस्तो रिस्क भन्ने शब्द इम्प्लोइ माइन्डसेट काम गर्ने व्यक्तिको लागि एउटा डर फियर हुनसक्छ भने रिच माइन्डसेटको लागि चाहिँ अपर्च्युनिटी हुनसक्छ। त्यसैले वर्ड्स शब्द सिर्फ बोल्नको लागि मात्रै होइन, शब्दले तपाईँको माइन्डसेट, तपाईँको डिसिजन र तपाईँको मनी लाइफलाई निर्धारण गर्छ। त्यस्तै 2 नम्बर पोइन्टमा छ, टु बी अ ग्रेट लिडर्स यु हेभ टु बी अ ग्रेट लिसनर्स। सुन्न सक्नुपर्छ। सुन्न सक्ने क्षमताले नै एउटा लिडर्सको अगाडि आउने कुराको मार्गनिर्देशन गर्छ। यदि तपाईँहरू सुन्न सक्नु हुँदैन भने अरूको भावनालाई पनि कदर गर्न सक्नु हुँदैन। त्यसैले सुन्न सक्नुपर्छ।